नमस्कार मालिक, हाम्रो नाउ हो मुन्ना ट्रक ड्राइभर, तर यो लकडाउनले हाम्रो नाउमेसे ट्रक ड्राइभर हटाइदियो। थाहा छ तपाईँलाई किन? हामी एक दिन पनि यो लकडाउनको बेलामा सुर्ती किन्न पनि बाहिर गए छैन, ट्रक त दूरको बात हो। अब हामी यो लकडाउन खुलेपछि यस्तरी चलाउँछु ट्रक, यो मुगलिन नारायणघाट सडक खण्डमा यति गाना बजाउँदै म ट्रक चलाउनेछु। नमस्कार हजुर, हजुर बहुत गर्मी छ गाउँमा। हजुर हजुर, नाही साउ कहाँ हुनु, हाम्रो त महिनोसे बन्द छ नि त दुकान, एउटा पानको बिजनेस थियो। वही तो पान को बिजनेस पनि लकडाउन ले पानी में डुबाइदियो, बड़ा समस्या भइहाले छ साउजी, के भनौ बताऊ हजुरलाई। ऊपर से यस्तो गर्मी छ त म सोची रहे छु कि लकडाउन पछि हामी धूमधड़ाक से दिल्ली को जस्तो पान बनाएर हामी ग्राहकलाई बेची दिन्छु, त हामी खूब पैसा कमाउँछु त्यहाँबाट खूब। नमस्कार हजुर, चिन्न हैन, अस्ति भर्खर कोरोना अगाडि बिहा गरेर पण्डित हुनुको कान्छो पण्डितमा, ऊ पल्लो गाउँको हो, बल्ल चिन्न। ए हेर्नुहोस्, भगवान्को आशीर्वादले राम्रो होला भनेको कोरोना आइगयो। अब कोरोना भएपछि त मान्छेको बिहा गराउने भन्दा व्रतबन्ध गराउने भन्दा त श्राद्ध गराउने धेरै होला नि जस्तो भयो थियो, कसो त्यस्तो भएन धन्न। अब यो लकडाउन खोलेपछि हाम्रो बिजनेस चाहिँ राम्रो होला जस्तो छ, किन भन्नुहोस् न। अब जम्मै भोज भतेर खुवाउने बिहामा तिमी सबैलाई खुवाउन त परेन, किनकि कोही मान्छे जम्मा हुन्न, त्यो पैसा जति सुम लिएर झ्याप्प हामीले चिरिप्प पारेर बाहुनको खातामा जान्छ। अब त पैसा क्यासमा लिने होइन, कि त ई सेवामा डाल्नुहोस् कि फोन पेमा हाल्नुहोस् भन्नुपर्छ। त्यसरी बिजनेस चाहिँ राम्रो बनाउनु पर्छ अब कोरोना भाइरस पछि लकडाउन खुलेपछि बाहुनको बिजनेस। ओहो ल लेख्न त, कपुरी क लेख्यौ, खरायो ख। ओहो सर नमस्कार, के गर्न लाग्नु भएको? नमस्कार हजुर। ए अचल, त्यो लकडाउनले गर्दाखेरि स्कुल जान नपाइने विद्यार्थीहरू सबैलाई अनलाइन क्लास पढाइरहेको छु। अब यो अनलाइन क्लासको पनि फाइदा गजबकै पनि रहेछ, किन भन्नुहोस् न। हेर्नुहोस्, आधी कपडा घर बस्दा आधी कपडा स्कुल जान लाउने भए पनि हुँदो रहेछ। अब आनन्दले विद्यार्थीले यो क्यामेराबाट यति मात्र देख्छ, यति मात्र राम्रो भयो भइहाल्यो, अलिअलि मुख धो आधी ज्यान नुहाऊ सफा भइहाल्यो, कति आनन्द होइन? ठिकै हो। अनि त्यसपछि अरू कुरो के हुँदो रहेछ नि, विद्यार्थीलाई भारी भारी झोला पनि बोक्न नपर्ने होइन त, भारी झोला बोकेर स्कुल जान पनि नपर्ने, मास्टरले पनि झोला बोक्न नपर्ने, स्कुल जान नपर्ने, सधैँ घर बस्ने, ल्यापटप अगाडि बस्ने, यसो फेसबुक चलाउने, यसो गर त भनेर लेख्ने, फेसबुक चलाउने, यसो यसो गर्दै फेसबुक चलाउने, च्याट गर्ने, खुरुखुरु पैसा यहीँ भरिने, यही अनलाइनबाट ब्याङ्क कहाँ पैसा भरिने रहेछ, आनन्दै रहेछ। नमस्कार, यहाँ उपस्थित सम्पूर्णलाई बाबा करुणेश्वरको आशीर्वाद। हिजो एउटा मेरा भक्तले मलाई प्रश्न गर्नुभयो कि यो सारा सृष्टिमा चलिरहेको, अहिले यो सारा ब्रह्माण्डमा चलिरहेको कुराको वर्णन म हजुरको मुखार बिन्दुबाट जान्न चाहन्छु भनेर। र मैले पनि आज तपाईँहरूमा यही कुरा बताउन गइरहेको छु। हेर्नुहोस्, समय निकै नै बलवान छ, समय निकै नै बलवान छ। यस्तै यो समयको चक्र जब घुम्छ, सत्यबाट द्वापर, द्वापरबाट त्रेता, त्रेताबाट कलियुगको आउने समय हुन्छ, र जब यो कलियुग आफ्नो चरम सीमामा हुन्छ तब भगवान स्वयं साक्षात परमात्माले एउटा फिल्मको ट्रेलर देखाउनुहुन्छ। हो, त्यो फिल्मको नाम हो प्रलय। प्रलय अर्थात् त्यो प्रलय जुन शिवजीको ताण्डवबाट हुन्छ, महादेवको ताण्डवबाट उत्पत्ति हुने त्यो प्रलय भन्ने फिल्मको ट्रेलर हो यो एउटा। त्यही भएर अब यो लकडाउनको स्थितिमा घर बस्नाले
मान्छेको सम्पूर्ण पापहरूबाट मुक्ति भएर कोरोनाबाट बच्न सकिन्छ। बुझ्नुभयो? र अब म तपाईँलाई भन्न गइरहेछु, अब लकडाउन पछि हामी पनि यसरी मानिस मानिस जम्मा भएर होइन अनलाइनबाट शिक्षण गराउँछौँ, तपाईँहरूलाई ज्ञान प्रदान गर्छौँ, दीक्षा दिन्छौँ सत्य सनातन धर्मको। भन्नुहोस् जय।